आत्मसम्मान कहाँ मिल्छ, आत्मसम्मान कसरी मिल्छ र आत्मसम्मान कसरी प्राप्त गर्न सक्दछ व्यक्तिले। वास्तवमा हामी शरीरले अपमान भोगिरहेको ठाउँमा आत्मसम्मानको अपेक्षा राख्दछौँ, खोजी गर्दछौँ र जहाँ केवल अस्तित्वको जीवन प्रवाह समाप्त भएपछि नष्ट हुने शरीरले पनि अपमान झेल्नु परिरहेको हुन्छ, हामी त्यहाँ आत्मसम्मान खोजिरहेका हुन्छौँ। हो, तपाईं जबसम्म क्षणभङ्गुर शरीर अपमानित हुने भिडमा आत्मसम्मान खोज्नुहुन्छ नि, तपाईंले शरीर अपमान सिवाय केही भेट्नुहुन्न। र यसैमा म के जोड्छु भने नि, तपाईं जुन दिन स्वयंको एहसास गर्नुहुन्छ नि, हो त्यो दिनबाट तपाईं शरीर अपमानबाट पनि दुःखी हुनुहुन्न। हो, जब तपाईं तपाईंको अस्तित्वगत सच्चाइलाई एहसास गर्नुहुन्छ, अनुभव गर्नुहुन्छ, अनुभूत गर्नुहुन्छ अथवा प्राप्त गर्नुहुन्छ, वास्तवमा मेरो बुझाइमा त्यही आत्मा हो। तपाईंको अस्तित्वगत सच्चाइको एहसास तपाईंको आत्मा प्राप्ति हो। र जो व्यक्तिले आत्मा प्राप्त गर्दछ नि, उसले न शरीरको अपमान गर्दछ, न कुनै पनि व्यक्तिको अस्तित्वगत सच्चाइको नै अपमान गर्दछ। जबसम्म तपाईं आत्माविहीन क्षणभङ्गुर शरीरलाई नै सबथोक मानिरहेको समाजसँग, परिपाटीसँग, व्यक्तिसँग आत्मसम्मान माग्नुहुन्छ भने सहज रूपमा म चाहिँ अनुमान लगाउन सक्छु कि त्यहाँ तपाईंले आत्मसम्मान प्राप्त गर्नुहुन्न। आत्मसम्मानको नाममा तपाईं यदि त्यो समाजको, त्यो परिपाटीको र त्यहाँ स्थित रहेका व्यक्तिहरूले निर्मित गरेको मापदण्डमा पस्नु भएको छ र त्यहाँ फिट हुनुहुन्छ भने उनीहरूले तपाईंलाई प्रशंसा गर्लान्, पुरस्कृत गर्लान्, तपाईंलाई केही साधनहरू त्यस उपर देलान्। यदि यसैलाई तपाईं आत्मसम्मान भन्नुहुन्छ भने त्यो आत्मविहीन क्षणभङ्गुर शरीरको तलमा एउटा बुद्धिगत जिन्दगी बाँचिरहेको भिडले पनि तपाईंलाई दिन सक्छ। तर आत्मसम्मान वैयक्तिक अनुभूतिगत घटना हो, यो सामूहिक हुँदैन नि। र आत्मा सम्मान तपाईंको जीवनको वास्तविक अस्तित्वलाई पहिचान गरेपछि त्यो अस्तित्वको सम्मान जब गर्न थाल्नुहुन्छ नि, तब तपाईं आत्मसम्मान स्वयंको पनि गर्न सक्षम हुनुहुन्छ। अन्यथा तपाईं पनि तपाईंको शरीरलाई र शरीरको तलमा, त्यसैगरी शरीरको तलमा मनोगत उतार चढावहरू, उथल पुथलहरू, आवेग संवेगहरू जो उत्पन्न हुन्छन् नि, तिनीहरूलाई नै तपाईं सुख दुख, आनन्द, प्रेम घृणा यी सब चीज मानेर अगाडि बढ्नुहुन्छ। तर त्योभन्दा पृथक कुरा अहिले मैले भनिरहेको छु। हो, व्यक्ति अवस्थाहरूलाई स्वयं सम्झन्छ। जहाँ आत्मवत्ताको अभाव हुन्छ नि, त्यहाँ व्यक्ति अवस्थालाई, घटनालाई स्वयं सम्झन्छ। जस्तै व्यक्तिको जीवनमा दुःख आयो, व्यक्ति म दुःखी छु अथवा म दुःख हुँ भन्ने सम्झन्छ। व्यक्तिको जीवनमा सुख आयो, व्यक्ति सम्झन्छ
म सुखी छु अथवा म सुख हुँ। त्यसैगरी व्यक्तिको जीवनमा सफलता आयो, व्यक्ति सम्झन्छ म सफल भएँ अथवा म सफलता हुँ। त्यसैगरी व्यक्तिको जीवनमा असफलता आयो, व्यक्ति सम्झन्छ म असफल भएँ अथवा म असफलता हुँ। तथापि अघि मैले भने नि, तपाईको आत्मवत्तालाई जुन दिन अनुभूत गर्नुहुन्छ, जुन दिन प्राप्त गर्नुहुन्छ, त्यो दिन तपाईं ती अवस्थाहरू, ती घटनाहरू, ती क्षणहरूलाई म हुँ भन्ने भ्रमबाट मुक्त हुनुहुन्छ। तपाईं आकाश हो र तपाईको जीवनमा निर्मित हुने अवस्थाहरू बादल हुन्। तथापि ती झुट होइनन्, बादल सत्य हो। तथापि बादलले आकाशलाई प्रभावित पार्दैन। आत्मावान मानिस आकाश जस्तो हो र उसको जीवनमा घटित हुने ती घटनाहरू, ती अवस्थाहरू, ती परिस्थितिहरू, ती नियतिहरू बादल जस्ता हुन्। हो, तपाईको शुभ्र आकाशलाई, तपाईको विराट नीलिमालाई जब प्राप्त गर्नुहुन्छ नि, तपाईको जीवनमा तपाई परिघटनाहरू आफूलाई सम्झनुहुन्न। तपाई एक आकाश हो र त्यो आकाशमा तैर्नेवाला बादल तपाईको जीवनका परिघटनाहरू हुन्, अवस्थाहरू हुन् र तिनीहरूबाट तपाई त्यो क्षण अप्रभावित रहन सक्नुहुन्छ जुन क्षण तपाई आत्मावान बन्नुभएको हुन्छ। हो, आत्मावान बन्नको निमित्त तपाईले आत्माहीन समाजबाट मुक्त हुनुपर्छ। कसरी मुक्त हुने? तपाईले उनीहरूले मापदण्डमा राखेका चीजमा तपाई फिट हुनुभयो भने तपाईसित उनीहरू प्रसन्न हुन्छन् र तपाईको प्रशंसा गर्छन्। उनीहरूले ठूलो उपलब्धि सम्झेको चीज तपाईले प्राप्त गर्नुभयो भने उनीहरूले तपाईलाई सम्मान, पुरस्कार, प्रशंसा सबै दिन्छन्। त्यसैगरी त्यो एउटा मापदण्डमा समाज हुन्छ नि, त्यो मापदण्डको विपरीत तपाई जानुभयो र त्यो भिडले र त्यो भिडलाई सबथोक मान्ने व्यक्तिले पनि तपाईलाई गाली गर्न थाल्छ, घृणा गर्न थाल्छ, असफल भन्न थाल्छ। हो, यी सब कुराबाट, यी सब भयबाट, यी सब लालचबाट तपाई यदि कुनै पनि क्षणमा मुक्त हुनुहुन्छ भने नि तपाई आत्मवत्ताको प्राप्तिको पथमा लाग्नुहुन्छ र जुन दिन तपाई आत्मवत्ता प्राप्त गर्न योग्य हुनुहुन्छ र आत्मवत्ताको अनुभूत गर्नुहुन्छ नि, त्यो दिन तपाई भिडसँग, समाजसँग, राजनीतिसँग, परिपाटीसँग, कानुनसँग या ती सबलाई साध्य मान्ने एक एक व्यक्तिसँग पनि आत्मसम्मानको अपेक्षा गर्नुहुन्न। तपाई स्वयं आत्मवान बन्नुभयो भने नि उनीहरूका सम्मान बादल जस्ता हुन्, उनीहरूका अपमान बादल जस्ता हुन्, उनीहरूका प्रशंसा पुरस्कार बादल हुन्, अवस्था हुन्, परिघटनाहरू हुन्, त्यो पनि क्षणिक। र ती परिघटनाहरूलाई तपाई स्वयं मान्न छोड्नुहुन्छ र जुन दिन तपाई ती अवस्था, ती परिघटना, ती परिस्थिति, ती नियतिहरूलाई स्वयं मान्न छोड्नुहुन्छ नि, तपाईको जीवनमा आत्मिक भगवत्ता स्वतः निर्मित हुन्छ र त्यो आत्मिक भगवत्ता जब तपाई प्राप्त गर्नुहुन्छ नि, तपाई कहिले पनि त्यो मूर्खता गर्नुहुन्न कि तपाईको देशसँग आत्मसम्मान माग्नुहुन्छ। जबकि देश राजनीतिको विराट परिणति हो। देश भनेको केवल महत्वाकांक्षा, राजनीति, वासना, हत्या, हिंसा यी चीजबाट निर्मित भएको विराट राजनीतिक इकाइ हो र त्यसले तपाईलाई आत्मसम्मान दिन्छ र त्यसकै
घट्दो क्रममा रहेको रूप समाज हो, परिवार हो, धर्म हो, संस्कार हो, संस्कृति हो। यी यावत चिजहरू हुन् र ती चिजहरूबाट तपाईँ आत्मसम्मानको अपेक्षा गर्नुहुन्छ भने नि तपाईँ तपाईको शरीरको पनि सम्मान पाउनुहुन्न, त्यसको पनि अपमानको भागीदार सधैँ बनिरहनुहुन्छ। र तपाईँ त्यो शरीर अपमानको भागीदार बने बापत र त्यो अघि मैले भने नि त्यो सामाजिक मान्यता, त्यो समाजले निर्मित गरेको मान्यतामा तपाईँ फिट भएको अवस्थामा उसले दिएको प्रशंसा, उसले परिभाषित गरेको उपलब्धि र त्यो प्राप्त गर्दा तपाईलाई दिने पुरस्कारलाई पनि मैले प्राप्त गरिरहेको छु, म यो हुँ, म सफल हुँ, म असफल हुँ, म योग्य हुँ, म अयोग्य हुँ। यी चिजहरू तपाईलाई बहुत मूल्यवान लाग्छ भने नि तबसम्म तपाईँ आत्मवान बन्न सक्नुहुन्न। र जबसम्म व्यक्ति स्वयं आत्मवान बन्न सक्दैन नि उसले न स्वयंलाई आत्मसम्मानित बनाउन सक्छ न दोस्रो व्यक्तिलाई नै आत्मसम्मानित बनाउन सक्छ। हो, ऊ पनि शरीरको पेरिफेरीमा घुम्दछ र यो विडम्बना यसरी फैलिएको हुन्छ नि, एउटा विराट व्यक्तिहरूको भिड चाहिँ नै त्यसमा संलग्न हुन्छ र त्यहाँ परिभाषा, मापदण्ड, त्यहाँ चाहिँ नै तपाईका यावत परिभाषाहरू, यावत मान्यताहरू, यावत चिजहरू तपाईँ उप उनीहरूले लाद्ने प्रयत्न गर्छन् र तिनै मापदण्ड, तिनै परिभाषा, तिनै क्राइटेरिया, तिनै प्यारामिटरहरूको तलमा तपाईलाई असल खराब, तपाईलाई योग्य अयोग्य, तपाईलाई सफल असफल, तपाईलाई पापात्मा पुण्यात्मा, तपाईलाई भिक्षु भिखारी चोर यावत आयाममा विभक्त गरिदिन्छ र त्यसलाई यदि ती चिजहरूलाई म हुँ, मेरो जीवन त्यसमै बहिरहेको छ भन्ने तपाईँ सम्झनुहुन्छ भने नि तपाईँ आत्मसम्मानबाट कहिले पनि स्वयंलाई विभूषित गर्न सक्नुहुन्न, आभूषित गर्न सक्नुहुन्न र त्यो आत्मवत्तामा स्वयंलाई पुष्पन पल्लवन गराउन पनि तपाईँ आजीवन असफल हुनुहुन्छ र तिनै मापदण्डहरू प्राप्त गर्ने लालच र ती प्राप्त गर्नुहुन्छ तपाईँ प्रयास गरेपछि र ती गुम्छन् कि भन्ने भयमा एउटा जुवामा नारिएका गोरु समान तपाईको जीवन बित्दछ र त्यही त एउटा आत्मवान मनुष्यको सबसे ठुलो विडम्बना हो कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमन।